आज राज्य कोषबाट राज्य कोषमा रकम नभएको भन्दै असी अरबभन्दा बढी विभिन्न आयोजनाहरूलाई भुक्तानी दायित्व भुक्तानी दिन बाँकी रहेको अवस्था छ पन्ध्र अरब शिक्षक र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ पाँच अरब वृद्ध वृद्धाहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले दिन बाँकी नै छ पाँच अरबभन्दा बढी बिमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ जस कारणले बिम बिमितहरूले उपचार नपाएको अवस्था छ अस्पतालमा बिस अरब राज्यले तिर्नुपर्ने ऋणको सामना ब्याज तिर्न नसकेको अवस्था छ यस्तो दुरावस्था मुलुकको छ सभामुख महोदय र अहिले अनिवार्य दायित्व करिब एक खर्ब बिस अर्बभन्दा बढी छ यस्तो भयानक स्थिति हाम्रो अगाडि छ सभामुख महोदय मैले सुन्दैछु हामी सुन्दैछौँ हिजो मात्र क्याबिनेटबाट एउटा निर्णय भएको छ स्थानीय र प्रदेश सरकारलाई दिने समानीकरण अनुदानमा पचास प्रतिशत बजेट कटौती गरिएको छ जसले गर्दा अहिले स्थानीय तह प्रदेशका सम्पूर्ण योजनाहरू कार्यान्वयन नहुने अवस्थामा पुगेका छन् त्यहाँका कर्मचारी तलब खान नसक्ने अवस्थामा पुगेका छन् र नियमित काम पनि हुन नसक्ने अवस्थामा पुगेको छ यस्तो अवस्थामा देश जाँदैछ सभामुख महोदय तर हामी सुन्नु परेको छ आज माओवादीको ऐक्य लडाकुका नाममा करिब अडचालिस सयभन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट दुई दुई लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख आउँदै एक अर्ब चालिस करोड रुपियाँ शान्ति प्रक्रिया प्रक्रियाका बाँकी काम पुरा गर्नको का लागि चालु आर्थिक वर्षमा छुट्याइयो तर आज सत्य निर्प तथा मेलमिलापको काम थाँती राखिएको छ त्यतातर्फ सरकारको चिन्ता छैन त्यसबाट पैसा निकाल्न धमाधम दम। कार्यकर्ताहरूलाई लडाकुहरूको का नाममा पैसा बाँडिन्छ हाम्रो प्रश्न छ सरकारलाई सभामुखमाउँदै हिजो अनमिल्ने प्रमाणीकरण गरेका लडाकुहरू पछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला दुई हजार चार सय एकाउन्नजना ने को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन ती व्यक्ति कहाँ रहे थाहा भएन तिनका नाममा पन्चानब्बे करोड रुपियाँ पैसा तत्काल नेकपा माओवादीको नेतृत्व पैसा बुझेर लिएर गयो त्यो पैसा कहाँ गयो महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुद्वित अवस्थामा छ महोदय हामी भन्न चाहन्छौँ शान्ति प्रक्रियाका प्रक्रियाहरू गर्न नसोच्ने त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौ पैसा निकालेर लिएर जाने गरिबले नुन किनेर खान सक्ने अवस्था छैन दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन गरिब मर्ने स्थितिमा पुगिसकेको छ तर राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि तिन दाडै देश लुटिएको छ सभामुख हुँदै यस्तो कुरा हामीलाई कुनै आदन्त स्वीकार छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ हुँदै यो कुरो सदा सहायतालाई हामी सदा सहायताका साथ यी कुराहरू उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने यसलाई नजरअन्दाज गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु सहमो